गायिका एलिना चौहान फेरि आक्रोशित बनेका छन् टिकटकमा पुरानो भिडियोको क्लिप प्रयोग गरेर समाचार बनाएको भन्दै गायिका एलिना चौहानले यसमा आपत्ति जनाएका हुन् समाचार बनाउन टिकटकका पुरानो भिडियो प्रयोग गरेको भन्दै गायिका एलिना चौहानको आपत्तिजनक यति बेला समाचार पाहिरेको छ मङ्गलबार सामाजिक सञ्जालमा पोस्ट राख्दै चौहानले पछिल्लो समय विभिन्न मिडियामा आएका समाचार र ती समाचारका प्रयोग गरिएको भिडियो क्लिप्सप्रति आपत्ति जनाएका हुन् नमस्कार दर्शकविद यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा उनले लेखेकी छिन् कोही सामान्य गफ गरेको भरमा मलाई नसोधी मेरो इच्छा बिना समाचार बनाउँछन् उनले लेखेकी छिन् कोही मैले देशलाई नै घात पुर्याउने काम गरे जसरी स्रोत अनुसार समाचार बनाएका छन् उनले अगाडि लेखेकी छिन् र फेरि यही समाचार अनुसार मेरो पुरानो टिकटकमा रोएर अपलोड गरेको गीतहरूको भिडियो प्रयोग गरेको भिडियो अहिले समाचारमा आउन थालेको छ मानव मेरो पीडा जस्तोको तस्तै देखाउन खोजेका हुन् मानव मेरो स्थिति दर्शाउन खोजेका हुन् मानवता र संवेदनशीललाई पनि विचार गरेर समाचार बनाउनु पर्ने उनको आधार रहेको छ यसरी व्यक्तिगत कुरामा बाहिर ल्याउने त्यसले आफ्नो मानसिकतामा हानि पुर्याउने भन्दै उनले पोस्ट गरेकी हुन् पछिल्लो समय अरू त अरू मैले नजिकबाट चिनेको र मेरै साथी सम्बन्धमा रहेको सञ्चारकर्मीले पनि मलाई यसरी मानसिक पीडा दिने केही कसुर छाडेको देखिएको छैन उनले भनेकी छिन् जसरी हुन्छ आफ्नो कन्टेन्ट बिकाउनु छ सबैलाई चाहे त्यसले अरूलाई जतिसुकै पीडा किन नपरोस् यसरी यति बेला टिकटकमा पुरानो भिडियोको क्लिप्सहरू प्रयोग गरेर समाचार बनाएको भन्दै गायिका एलिना चौहानले आपत्ति जनाएका हुन्